2054 सालमा साना किसान बैंक भन्थ्यो त्यतिखेर त्यो हानेर आइयो कागजपत्रहरू ल्याइयो अब त्यो पैसा त होइन त्यस्तो मोर्चामा पनि सहभागी हुनु म एकदमै भएँ म 2045 सालमा तत्कालीन मोटो मसाल समर्थित अनेरा सेवा छैटौँमा सङ्गठित भएको थिएँ जसको नेतृत्व कमरेड प्रचण्डले गर्नु अगाडि मोहन वैद्य किरणजीले गर्नुहुन्थ्यो हड्डी पसली भएर 206 वटै हड्डी हल्लिने गरी प्रहरीको चरम यातना भोगियो। अब द्वन्द्वकालमा भएका घटना जम्मै कथा बताउन थाल्यो भने यसैलाई प्रमाण बनाएर विभिन्न हेगैमा त के लैजालान् र तर काठमाडौँका मानवाधिकार आयोगतिर धाउने खतरा बढ्छ। राष्ट्रपतिको असंवैधानिक कदम प्रधानमन्त्रीको असंवैधानिक कदम सच्चिएपछि धेरै कुराहरू लिकमा आउँछ भन्ने मलाई लागेको छ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com एकचोटि त हेर्नुस् sangeetssarovar.com सरलाई स्वागत छ। हजुर धेरै धेरै धन्यवाद नमस्कार। म पुण्य गौतमको तर्फबाट तपाईँहरूको यो च्यानल र आदरणीय दर्शकवृन्दप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी यहाँलाई त धेरै पटक धेरै मिडियाहरूमा देखिरहेका थियौँ र धेरै पटक हेरेका पनि थियौँ होइन। आज हाम्रो च्यानलमै यसरी यहाँलाई चाहिँ स्वागत गर्न पाउँदा यहाँका चाहिँ विचारहरू हाम्रा सम्पूर्ण दर्शकलाई दिन पाउँदा एकदमै गौरवान्वित भएका छौँ र यहाँप्रति हामी आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छौँ। र हाम्रो विशेष त द्वन्द्वसँग सम्बन्धित हाम्रो चाहिँ विषयवस्तु भएको कारणले गर्दाखेरि यस्तो चाहिँ च्यानल भएको कारणले हामी चाहिँ सुनौलो टेलिभिजनको युट्युब र सुनौलो टेलिभिजनको चाहिँ केबल टेलिभिजनबाट हेर्ने सम्पूर्ण दर्शकको लागि हामी आजको कार्यक्रम रेकर्ड गर्दैछौँ। यहाँका विगतमा जुन द्वन्द्वकाल 10 वर्ष द्वन्द्वकालमा चाहिँ घटेका विभिन्न घटना परिघटनाहरू त पक्कै छन्। यहाँले चाहिँ अन्य मिडियाहरूमा पनि दिइसक्नु भएको छ, हामीले सुनेका पनि छौँ। ती कुराहरूलाई हाम्रा दर्शकलाई सबैले नहेरेको पनि हुनसक्छ, आफ्ना चाहिँ दर्शक हुनुहुन्छ होला सायद, नहेर्नुभएका दर्शकलाई हाम्रा दर्शकको लागि यहाँको अनुभूति हामी लिँदैछौँ। अन्य राजनीतिक विषयमा हामी त्यति जान चाहन्नौँ आज। र विगत 10 वर्षको जुन जनयुद्धसँग यहाँ पनि कुनै न कुनै रूपमा चाहिँ सहभागी अर्थात् संलग्न र चाहिँ एउटा प्रकारको प्रभावित हुनुभएको कारणले गर्दाखेरि पनि यहाँको चाहिँ त्यो अनुभूति आज राख्दैछौँ। यहाँ खास चाहिँ कुन ठाउँमा जन्मिनु भएको, अलिकति जन्मेको ठाउँबाट चाहिँ? हजुर धेरै धेरै धन्यवाद। तपाईँको सुन जत्तिकै खारिएर सुनौलो भएको यो च्यानल मसँग बातचित गर्न आइरहनु भएको छ र तपाईँहरूको उत्तरोत्तर प्रगति र सुदृढ भविष्यको म कामना पनि गर्न चाहन्छु। जहाँसम्म मेरो व्यक्तिगत विषय हो, म बारा जिल्लाको निजगढमा जन्मेँ, जहाँ यो अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको चर्चा चलिरहेको छ र त्यो मेगा प्रोजेक्ट सम्पन्न हुने दिशातर्फ अगाडि बढिरहेको छ र मेरो पुर्खाहरू रामेछापबाट झर्नु। यहाँ चाहिँ यो शैक्षिक क्षेत्रमा पनि एउटा प्रायोगिक होइन धेरै अध्ययन पनि गरिरहनु भएको छ र गर्दै आउनु भएको छ। यहाँले चाहिँ धेरै ठाउँमा पनि भनिसक्नु भएको छ र यो मिडियामा चाहिँ एकदमै चर्चाको शिखरमा पनि हुनुहुन्छ। धेरै मिडियाहरूले यहाँलाई पछ्याउँदै पनि आउने गर्दछन्, विभिन्न विषयमा विभिन्न कुराहरू लिएर आउने गर्दछन्। तर हामी यो 10 वर्षीय जुन युद्धसँग सम्बन्धित कुराहरू गर्ने भएकोले यहाँको जीवनमा त्यो 10 वर्षीय युद्धले चाहिँ कस्तो प्रभावित पार्यो? हजुर अब अहिले हामी पोस्ट कन्फ्लिक्ट एरामा छौँ, द्वन्द्वोत्तर स्थितिमा छौँ। त्यसो त समाजमा द्वन्द्वहरू समाप्त भयो त, अथवा समाजमा अहिले हिंसा नै छैन, समाजमा कुनै अत्याचार छैन, अन्याय छैन भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठ्ला। अब सोलो डोलो हेर्दा जनयुद्धकालको द्वन्द्वलाई हामीले क्रान्तिकारी द्वन्द्व भनेर रुचाउँछौँ। म इन्टरनेसनल रिलेसनको एउटा शोधार्थी पनि हुँ। मेरो इन्टरनेसनल रिलेसन फरेन पोलिसीमा विशेष दखल पनि छ र राजनीतिक शास्त्रको PhD स्तरको मानिस पनि हुँ। मैले राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिटिक्सलाई नजिकबाट निहालेको छु। ग्लोबल फेनोमेनममा हेर्दा नेपालमा अहिले बम बारुदको धुवाँ छुटेको छैन, मान्छेहरू बन्दुकको गोलीले ढलेका छैनन्। राज्य पक्ष र विद्रोही पक्षहरू कम्प्रिहेन्सिभ पिस एकर्डपछि शान्ति प्रक्रियामा इन्जोय गरिरहेका छन्। यसको मतलब समाजमा अन्याय, अत्याचार, भ्रष्टाचार, व्यभिचार आदि इत्यादि रातारात समाप्त भयो भन्ने होइन। विदेशी सरकारले जादुको छडी घुमाए जस्तै चमत्कारिक विकास र प्रगति हुँदै देशमा समाजवाद आइहाल्यो भन्ने अतिशयोक्तिपूर्ण विश्लेषण पनि हाम्रो होइन। जहाँसम्म मलाई लाग्छ नेपाल एउटा रक्तरञ्जित परिवेशबाट अगाडि बढेको छ र हामीले शान्तिका गुलाबहरू फुलाउनु छ, शान्तिका परेवाहरू उडाउनु छ। हामी मुर्दा शान्तिको पक्षमा छैनौँ। गरिबहरूले अमन चैनका साथ बाँच्न पाउने अनि राष्ट्रवादी देशभक्त जनसमुदायले छाती फुलाएर हाँस्न सक्ने त्यो व्यवस्थाको खोजीमा हामी छौँ। अब कमरेड विप्लवहरू अहिले पनि नयाँ तरिकाले क्रान्ति गर्न सकिन्छ भन्ने ध्येयमा हुनुहुन्छ। उहाँहरू भूमिगत राजनीतिको प्रक्रियामा हुनुहुन्छ। म उहाँहरूलाई भन्न के चाहन्छु भने
अब पनि हामीले फेरि रगत बगाउने स्थिति छैन। ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट हामीले लिएका छौँ भने जनताको खाना नाना छानाको समस्या समाधान गर्नको निम्ति अलिकति हामीले लक्ष्य चेन्ज नगरे पनि बाटो परिवर्तन गर्नुपर्छ जरुर। जनताले अहिले तत्काल हिंसा र रक्तपात पनि रुचाएका छैनन्। त्यस कारणले गर्दाखेरि हिजो जुन क्रान्ति भयो त्यसलाई हामीले महान भनेका छौँ। त्यो महान जनयुद्ध नै थियो र त्यसले नेपाली समाजमा एउटा गणतान्त्रिक देन दियो। अब त्यो पुस्ताको त्यो जेनेरेसनका नेताहरूले फेरि लडेर समाजवाद वा जनवादको गन्तव्य पछ्याउन कति सम्भव होला, लेट्स डिबेट, छलफल गरौँ। तर मलाई जहाँसम्म लाग्छ त्यो पुस्ताले गणतन्त्र ल्यायो, हाम्रो पुस्ताले जनवाद वा समाजवाद ल्याउनु पर्ने अपरिहार्य आवश्यकता छ। यहाँ चाहिँ त्यति बेलाको जुन 10 वर्षे जनयुद्ध र सङ्कटकालका एकदम काला दिनहरू थिए, त्यसमा चाहिँ बिर्सिन नसकिने क्षणहरू दिनहरू त पक्कै पनि यहाँको जीवनमा आए। त्यसमध्ये मुख्य क्षणहरूलाई सम्झनु पर्दा कुन दिनहरूलाई सम्झनुहुन्छ? त्यस्ता धेरै क्षणहरू छन्। आफूले सबैभन्दा आत्मीय ठानिएको साथीहरू, जनयुद्धको क्रममा महान शहीदको पङ्क्तिमा लामबद्ध हुँदाको पीडा, जस्तो कि म सम्झना गर्न चाहन्छु। हाम्रा एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई भूमिगत रूपमा रमेश भनेर चिनिन्थ्यो। उहाँको नाम थियो रुद्र पाखरिन। मकवानपुरको जनसरकार प्रमुख हुनुहुन्थ्यो। आँखामा हाल्दा पनि नबिजाउने राति गेडी जस्तै हुनुहुन्थ्यो, लाल गेडी हुनुहुन्थ्यो। हामी सबैको प्यारो अभिभावक हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ वार्ता गर्ने क्रममा आइरहँदाखेरि दुश्मनहरूको गोलीबाट उहाँ नराम्रो सट ढलेर उहाँको शरीर त क्षतविक्षत भयो। कुन ठाउँमा हो सर? उहाँ मकवानपुरमा ढल्नुभयो, छतिवन नजिकै। र दुर्भाग्य कस्तो हो भने शान्ति प्रक्रिया सुरु हुनुभन्दा 10 घन्टा अगाडि मात्रै उहाँ ढल्नुभयो। भनाइको मतलब शान्ति प्रक्रिया भन्नुको मतलब वार्ता सुरु हुनुभन्दा 10 घन्टा अगाडि ढल्नुभयो। त्यस्तै बासु लामिछाने विकासजी ढल्नुभयो। र त्यस्ता कैयौँ क्षणहरू छन्। मेरा आफन्तहरू, प्रियजनहरू पनि ढल्नुभएको छ र म पटक पटक हिरासतमा परेको छु। जस्तो म सबभन्दा पहिला आज पनि सम्झिन्छु, म 2045 सालमा तत्कालीन मोटो मसाल समर्थित अनेरासेउ छैटौँमा सङ्गठित भएको थिएँ, जसको नेतृत्व कमरेड प्रचण्डले गर्नु अगाडि मोहन वैद्य किरणजीले गर्नुहुन्थ्यो। र किरणजीको महामन्त्रित्वमा भएको नेकपा मसाल अन्तर्गतको मोटो मसाल अन्तर्गतको विद्यार्थी सङ्गठनमा सङ्गठित भएर अगाडि बढेको म 2046 सालमा मण्डलीहरूसँगको चड्कन चिउरा खान पनि विवश भएँ। र 2048 सालमा मैले कलिलै उमेरमा पार्टी सदस्यता प्राप्त गरेको हुँ। त्यतिखेर पार्टी एकता केन्द्र थियो, संयुक्त जनमोर्चा भन्ने खुल्ला मोर्चा थियो। र 2049 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनको क्रममा 6 घन्टा गिरफ्तार भएको घटना म कहिल्यै भुल्न सक्दिनँ। त्यसपछि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा 51 सालमा पार्टी फुटेर नेकपा माओवादी बनिसकेपछि त्यसको सुरुवातको कार्यकर्ता हुने सौभाग्य पनि पाइयो। र 52 साल फागुन 1 गते जनयुद्ध सुरु हो, फागुन 14 गते म गिरफ्तार भएँ। र त्यसपछि 55 सालमा कियो सेराटु नामक एक निर्दयी अपरेसन चलेको बेला हाम्रा धेरै साथीहरू पनि शहीद हुनुभयो। त्यतिखेर पनि म गिरफ्तार भएँ र हड्डी पसली भएर 206वटै हड्डी हल्लिने गरी प्रहरीको चरम यातना भोगियो। जिउभरि करेन्ट लागेको थियो, औँलामा पिन घोचिएको थियो। त्यतिखेर म हिरासतमै हुँदा मेरो परम पूज्य पिताज्यू, मेरो बुवा बित्नुभयो। बुवा बितिसकेपछि कम्युनिस्टहरूले क्रिया गर्दैनन् भन्दै पनि गाउँलेहरूको दबावको कारण मलाई छोडियो। तर म 12औं रातमा हिरासत, पुलिसले एउटा हिरासत बनाएको थियो, त्यसबाट फरार भए पार्टीको नीतिअनुसार। पछि कान्तिपुरले माओवादी कमान्डर हिरासतबाट फरार भन्ने न्युज छाप्यो र हिन्दुस्तान टाइम्सले पनि बाबू के क्रियामा सामेल हुई एक माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर न्युज छापेको थियो। 1979 को त्यो अखबार हिन्दुस्तान टाइम्स अहिले पनि लाइब्रेरीमा सुरक्षित होला। कान्तिपुरको कटिङ त मसँग छ। र त्यसपछि पटक पटक यस्ता अनगिन्ती भोगाइहरू छन्, दुःखहरू छन्। जेल हिरासतमा बस्नु पर्छ। अब हिरासत यात्राको कुरा गर्नुहुन्छ भने त पोलिटिकल कारण सबभन्दा बढी हिरासत मै गएँ कि जस्तो लाग्छ। अहिलेसम्म 23 चोटि गएँ। यही सरकारको पालामा पनि म 12-14 चोटि गइसकेँ। सरिता गिरीको केसमा होस् अथवा कालापानी लिम्पियाधुराको सवालमा होस्, मनोज मुकुन्द नरवाणे नामक कुख्यात भारतीय सेनापति आउँदा त्यसको विरोध गर्दा पनि हिरासत बसियो। र म धेरै, यो अनगिन्ती छ, गनेर साध्यै छैन।
तत्कालीन द्वन्द्वकालको समयमा कुन कुन जेलमा अथवा चाहिँ हिरासतमा पर्नुभयो त्यति बेला चाहिँ यहाँ म पहिलोचोटि निजगढमा परेँ, दोस्रो तेस्रोचोटि पनि निजगढै परेँ। हजुर पछि काठमाडौँ आएर धेरै हिरासतहरू परियो। बढी काठमाडौँमै पर्नुभयो। बढी काठमाडौँमै भयो। यहाँको जीवनमा एकदमै बिर्सनै नसक्ने त्यो युद्धकालीन कुनै त्यस्तो दुःखद घटना छ हिरासत र जेल जीवन बाहेक? धेरै छ। मैले अघि बताएका क्षणहरू पनि बहुत दुःखद क्षणहरू। अलिकति त्यसलाई विस्तृत रूपमा भन्नुपर्दा चाहिँ कुन चाहिँ घटनालाई हामी सम्झाउन सक्छौँ? होइन, अब त्यस्तो धेरै घटनाहरू छ। जस्तो अब अहिले मैले झट्ट सम्झिँदाखेरि साथीहरूलाई बिदाई गरेको, अर्को ठाउँमा जाँदाखेरि अथवा रातभर हिँड्दा पनि 2-3 रात खानै नखाइकन हिँड्दाका क्षणहरू, अथवा दुश्मनको आँखा छलेर विभिन्न मोर्चामा दौडधुप गर्दाका क्षणहरू प्रशस्त छन्। त्यस्ता धेरै छन्। र एकचोटि चाहिँ के भने 2054 सालमा साना किसान ब्याङ्क भन्थ्यो त्यतिखेर, त्यो हानेर आइयो, कागजपत्रहरू आइयो। अब त्यो पैसा त होइन। त्यस्तो मोर्चामा पनि सहभागी हुनुभयो? म एकदमै भएँ। त्यो बेलामा आउँदाखेरि चाहिँ 54 सालको जनयुद्ध दिवस मनाउने क्रममा थियौँ हामी। जहाँबाट घुमेर आए पनि घुमिफिरी घुमजाटार भने जस्तै दिशा भ्रम भएछ एकै ठाउँमा आउने। त्यहाँ चाहिँ हात्तीको बिगबिगी थियो। हात्तीबाट बाल बचेको क्षणहरू पनि छ। र एकचोटि के भयो भने 55 सालको कुरा हो, म गिरफ्तार हुनुभन्दा अलिकति अगाडि, 55 होइन 53 सालमा ठ्याक्कै त्यो यता हाम्रो लाल बकैया त्यो खोला तर र यता सिङ्गोल भन्ने गाविस जानु पर्थ्यो रतनपुरी। त्यहाँबाट राति मध्यरातमा एउटा प्रशिक्षण सिद्ध्याएर ठ्याक्कै 12 बजेतिर म र एकजना सोमप्रसादजी भन्ने दाई हुनुहुन्थ्यो, हामी दुईजना आयौँ। अब त्यो झुनकुरी जस्तो टर्च थियो, धिप गर्थ्यो। हुन त यो रहस्यमय कुरा हो, तर मैले फर्स्ट टाइम तपाईँलाई भन्दै थियो। त्यो विषयमा मैले जनआस्थामा आर्टिकल पनि लेखेको छु 55 सालमा। टर्च ठ्याक्कै निभिसकेपछि कस्तो आवाज आयो भने जङ्गल पुरै ढलेको जस्तो कटटटटटट गरेर रुख त पुरै तपाईँको सबै ढल्लो जङ्गलले थिच्यो भनेको। यसो फर्केर हेरे केही पनि छैन। यो के हो अद्भुत सम्झ्यो। आजसम्म पनि मलाई थाहा छैन। बन्दुक पड्केको गोली पड्केको होइन, केही पनि होइन। जङ्गल अब काठ पुरै तपाईँको रुखै काटेर ढला जस्तो कटटटटट गरेर ड्याङ्की ड्याङ ढलेको आवाज मात्रै सुनियो। पछाडि फर्केर हेरे केही पनि देखिँदैन। तपाईँको लाइट चाहिँ बन्द थियो। यो मान्छेले भूतप्रेतको कुरा गर्छन्, म आध्यात्ममा विश्वास गर्दिनँ। टर्च लाइट बन्द भयो, आफै भयो। त्यतिखेर मोबाइलको जमाना पनि थिएन, आफै भयो अटोमेटिकली। अनि अर्को क्षण चाहिँ के छ भने एकचोटि हामी यता ठ्याक्कै सिङ्गोल भन्ने गाउँ विकास समिति अहिले निजगढ अन्तर्गत पर्छ, त्यहाँबाट खोलाको किनारै आएको एकजना मान्छे अगाडि भए जस्तो लाग्थ्यो। ए भाइ पर्खिन्न भनेको। त्यो मान्छे अगाडि हिँड्दो छ, हामी पछाडि छौँ। अलिकति बस्ती जस्तो ठाउँमा आएपछि त्यो मान्छे भेटिएन। त्यस्ता क्षणहरू त्यस्तो घटना पनि छ। अनि अर्को एकचोटि के भयो भने एक ठाउँमा अब जङ्गलै हिँडिरहेका थियौँ, दिउँसोको कुरा हो। छपक्कै मान्छेहरू बसेर त्यहाँ 2-3वटा खसी ढालेका रहेछन्। ती डाका हुन् भन्ने हाम्रो अनुमान हो। हामीलाई देख्न साथ उनीहरू झम्टिन आए। हामी बाल बच्यौँ। हामीसँग अब थियो साथीहरूसँग भरुवासहरू, तर त्यसले काफी हुँदैन थियो त्यतिखेर। जम्का भेट भएको चाहिँ त्यति बेलाको सुरक्षा फौजहरूसँग जम्का भेट हुनुपर्ने, एकदमै बाल बाँच्नुपर्ने अवस्था चाहिँ त्यस्ता पनि छन्, धेरै छन्। त्यो बारेमा चाहिँ सुरक्षाकर्मीहरूको आँखा छलेर हिँडेका त्यस्ता क्षणहरू धेरै छन्। अब कति त बिर्सेँ पनि मैले, धेरै वर्ष अगाडिको घटना हो होइन। त्यस्ता धेरै क्षणहरू छन् प्रशस्त। यस्ता चाहिँ कुनै सम्झना लायक एकचोटि हामी यो 3 भङ्गाले भन्ने ठाउँमा पुगेका थियौँ। कुन ठाउँ पर्छ त्यो भनेको मकवानपुरको एउटा खोज एरिया हो। अहिले त अलि विकास भयो होला। त्यहाँ पुलिस सर्च गर्दै आएको हामीलाई खोज्दै, तर 1 मिनटमै हामी बचेका थियौँ। हाम्रै घरमा आएर छापा मार्यो, तर हामी कसरी फस्किनु भयो त्यहाँबाट, कसरी जानुभयो? अब फेरि पुलिस आयो भनेर भागेको होइन, हामीलाई गिरफ्तार नहुनु रहेछ। पुलिस झुक्किएछ। हामी यो घरमा जुन घरमा बसेका थियौँ त्यही सेल्टरमा छ भनेर पुलिसलाई थाहा भएन, तर पुलिस अर्को सेल्टरमा होला भनेर उता गयो। हामी यताबाट लुत्त हिँड्यौँ। त्यही हो, त्यस्तो अवस्था थियो। खास यहाँको क्षेत्र कुन रह्यो त्यो जनयुद्ध कालमा चाहिँ, जब यहाँ चाहिँ पुरा समय दिनुभयो, पूर्णकालीन हुनुभयो, त्यति बेला कुन क्षेत्रमा रह्यो? मूलत म 12 पर्सा मकवानपुर रौतहट क्षेत्रमा बढी खट्टी, चितवन आक्कल झुक्कल आइन्थ्यो त्यतिखेर। पछि जनयुद्ध कालमा त धेरै साथीहरू पूर्वको पश्चिमको पूर्व गए। त्यतिखेर आफ्नो कमान्ड वा
क्षेत्रीय ब्युरो छोडेर बाहिर जान पाइँदैन थियो प्रशिक्षण हुन्थ्यो तिनै क्षेत्रहरू छन्। खास चाहिँ यो सैन्य क्षेत्र अर्थात् राजनीतिक क्षेत्र कुन क्षेत्र हो यहाँ? म मूलत राजनीतिक क्षेत्रको मान्छे हो। राजनीतिक क्षेत्र तर अब त्यतिखेर के थियो भने 2 in 1 जस्तो यता पनि खट्नुपर्ने उता पनि खट्नुपर्ने स्थिति हुन्थ्यो। कहिलेकाहीँ सैन्य तर्फ पनि ध्यान दिनुपर्ने अथवा कमान्ड एउटै व्यक्तिले विभिन्न भूमिका निर्वाह गर्छ। यस्तो चाहिँ कुनै मोर्चामा सहभागी हुनुपर्ने अवस्था त आएन यहाँको जीवनमा? त्यस्तो भयो होला ठाउँ ठाउँमा। अहिले यो भन्यो भने पनि मुद्दा लाग्ने अवस्था हुन्छ किनभने मान्छे खराब छन्। अब द्वन्द्व कालमा भएका घटना जम्मै कथा बताउन थाल्यो भने यसैलाई प्रमाण बनाएर विभिन्न हेगैमा त के लैजालान् र तर काठमाडौँका मानव अधिकार आयोगतिर धाउने खतरा बढ्छ। अब चाहिँ हामी विगतका केही स्मरणयोग्य कुरा त गऱ्यौँ, अब वर्तमानका केही छोटकरीमा कुराहरू गरौँ। वर्तमान यो राजनीतिक अवस्थालाई चाहिँ यहाँले चाहिँ कसरी निहालिरहनु भएको छ? संसद विघटन भएको छ होइन, यस्तो भइरहेको छ, अवस्था एकदम तहस भएको छ, के हो यो, कस्तो जस्तो छ अहिले? यो भयङ्कर दुःखद कुरा हो। केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको रूपमा अहिले चेयरमा हुनुहुन्छ तर उहाँले जनमतलाई सही ढङ्गले सम्मान गर्न सक्नु भएन। जनताको इच्छा आकाङ्क्षा र भावना के हो, जनता के चाहन्छन्? अहिले कोरोनाको कहरको बिचमा जनताहरू रगतको आँसु बगाएर बसिरहेका छन्। राष्ट्रिय अर्थतन्त्र डामाडोल भएको छ, नागरिकको जीवन तबाह भएको छ, शहीदहरूको सपना अधुरो छ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, कमरेड कृष्णसेन इच्छुकहरूको जुन ढङ्गको एउटा योगदान छ त्यसलाई प्रज्वलित गर्ने गरी उहाँहरूलाई वास्तविक रूपमा सम्मान गर्ने गरी म यो भन्न चाहन्छु कि एकजना विश्व प्रसिद्ध लेखक हुनुहुन्छ ग्राभियल गार्सिया मार्केज, 100 Years of Solitudeका लेखक। उहाँको भाषामा भन्नु पर्दाखेरि इतिहासप्रति गद्दारी गर्ने छुट कसैलाई पनि छैन र कतै हामी इतिहासका ऋणी त छैनौँ भनेर पनि सोच्नुपर्ने हुन्छ र हामीले वास्तवमा जे गर्नु पर्थ्यो त्यो काम गर्न सकेनौँ। गफहरू ठुल्ठुला दियौँ। अब रेल र जहाजका कुराहरू त चले तर कोही त भने जहाजमा सरर कोही त भने पसिना तरर भन्ने स्थिति अहिले पनि छ। हामी भित्रै वर्ग जन्मियो भन्ने हामीलाई चिन्ता छ र प्रधानमन्त्रीज्यूले अहिले असान्दर्भिक ढङ्गले बेमौसमी बाजा बजाउनु भयो। अहिले जनताको माग भनेको संसद विघटन होइन, चुनाव होइन, 5 वर्षीय सरकारलाई ढुक्कैसँग चलाएर जनताको आधारभूत आवश्यकता पुरा गर्ने म्यान्डेट थियो। तर पार्टीभित्र खिचलो भयो भनेर अनावश्यक रूपमा उहाँले टाङ अड्काएर हल्लो अड्काएर गोरु पड्काउने काम गर्नुभयो। यो बिल्कुल आपत्तिजनक छ मलाई। तर आशा भरोसा विश्वास छ कि संसद पुनर्स्थापना हुन्छ। अब आधिकारिक नेकपा र सूर्य चिन्हको हकमा त छलफलै गर्नु पर्दैन। त्यो कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको यो मूलधारको पार्टी जहाँ हामी सङ्गठित छौँ, श्रद्धेय अध्यक्ष द्वयले नेतृत्व गरेको पार्टीले पाउनेछ। संसद पुनर्स्थापना अर्थात् विघटित संसद बिउतिसकेपछि राष्ट्रपतिको असंवैधानिक कदम, प्रधानमन्त्रीको असंवैधानिक कदम सच्चिएपछि धेरै कुराहरू लिकमा आउँछ भन्ने मलाई लागेको छ। उसो भए यो सर्वोच्च अदालतले यो संसद पुनर्स्थापनाको चाहिँ मुद्दा छ त्यसलाई चाहिँ त्यही मुद्दालाई चाहिँ फैसला गर्ला त, पुनर्स्थापना गर्ला त? गर्नुपर्छ किनभने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र कल्याण श्रेष्ठजीले स्पष्ट रूपमा के भन्नुभएको छ भने यो जुन ढङ्गले प्रधानमन्त्रीज्यूले संसदको विघटन गर्नुभयो, जनमतको अवहेलना गर्नुभयो, जसरी राष्ट्रपतिज्यूले संविधानमा हुँदै नभएको धारालाई दुरुपयोग गरेर संसदलाई समाप्त पार्नुभयो, त्यो अधिकार उहाँहरूलाई छैन। र अदालतले भनेको संविधानको व्याख्या गर्ने हो, एक्स्ट्रा कन्स्टिट्युसनल एक्स्ट्रा जुडिसियरी कुरा गर्ने हक उसलाई छैन। त्यस कारणले गर्दाखेरि अरू कुरा अन्तचहितमा जनता भने जस्तो अहिले निर्वाचनको डम्फु बजाउने बेला हो यो। अनि चुनावको एकतारे बजाउँदै अनि बेमौसमी राग अलापेर अनि छेपाराको उखान हालेर चुड्किला सुनाउँदै अनि बदाम झुरझुरे चना चटपटे भन्दै हिँड्ने बेला त यो होइन नि। यो बेला भनेको काम गर्ने बेला हो। र म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, ह्युगो चावेजबाट सिक्नुहोस्। ह्युगो चावेज कम्युनिस्ट थिएनन्, फिडेल क्यास्ट्रोबाट हाइली इम्प्रेस्ड थिए। ह्युगो चावेज जसले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदाखेरि तत्कालीन अमेरिकी राष्ट्रपतिको रूपमा रहेका बाराक ओबामालाई ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5th century अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने किताब उपहार दिनुभएको थियो। र उहाँको एउटा मान्यता के थियो भने जनताको म्याक्सिमम सेवा गर्नु नै शासकको दायित्व हो। हामी के गरिरहेका छौँ? हामी गरिबको कुरा गर्छौँ, हामी समाजवादको कुरा गरिरहेका छौँ, प्राइभेटाइजेसनलाई जोड दिइरहेका छौँ। हामी गाई बान्नेहरूको रक्षा र हितको कुरा गर्छौँ, टाई बान्नेहरूसँग लन्च र डिनरमा व्यस्त छौँ। हामी रोल्पाको त्यो रुकुमको
जाजरकोटको ओलाङचुङ्गलाको गरिबहरूको तस्बिर हेरेर मक्ख पर्छौँ अनि मिटिङ चाहिँ हामी विनोद चौधरी र दुर्गा प्रसाईसँग गर्छौँ। यो मिलेन नि, ऱ्याङकोठ्याङ मिलेन, कता हो चिली कता हो गाँठी जनता हलमली। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसभन्दा हामी के अर्थमा फरक छौँ? नेपाली काङ्ग्रेस त घोषित रूपमा पुँजीवादी नवउदारवादी पार्टी हो। उसलाई गरिबको मतलब छैन, उसलाई राष्ट्रियताको मतलब छैन। हामी कम्युनिस्टहरू जो गरिबको भोट लिएर आएका छौँ, गरिब दुखी असहाय रोगी अनि घाँस खोसिएका बाँस सुटिएका घाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति दिन रात भौतारिने 10 नङ्ग्रा खियाउँदा पनि ताउलोमा जाउलो पकाउने बन्दोबस्त नभएका ती तमाम दरिद्र नारायणहरूको सेवा गर्नुपर्नेमा हामी ठुला ठुला धन्दा सेठ वा गल्लावालहरूको मेवा खाँदैमा व्यस्त छौँ। त्यसकारण यो कुरीति हटाउनुपर्छ। म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। प्रधानमन्त्रीज्यू, यो मौका एक बारको जुनीमा सदुपयोग गर्नुहोस्। प्रधानमन्त्री भन्ने कुर्सीमा तपाईँ विश्व लाएर बस्ने होइन, त्यो कुर्सी तपाईँसँग आर्यघाटमा पनि सँगै जाँदैन। म यो दुर्वाच्य त बोल्न चाहन्न। तपाईँ के आकाशमा घाम जुन रहेसम्म 1,10,00,000 वर्ष बाँच्ने गरी त्यो म्यान्डेट लिएर आएको हो र? एक दिन यो नश्वर शरीर नष्ट हुन्छ, तर आफ्नो कृतित्व बचाउनुहोस् भन्न चाहन्छु। र म कसैलाई निश्चित मतलब सिद्ध गर्ने गरी गाली गलौज गर्न चाहन्न। अब पनि जनताको मतको अपमान गर्ने हो भने अहिले पनि मौका छ, सम्मान गर्नुहोस्, पार्टी एकीकरणको निम्ति योगदान पुर्याउनुहोस्। अहिले फुटेर होइन जुटेर हामी अगाडि बढ्ने हो। भाइ फुटे गवार रोटेको नीति अप्नाउनु दिनु हुँदैन। डिभाइड एन्ड रुलको नीति यहाँ लागू गर्न खोजिरहेका छन्। देश जनता विकास समृद्धिको पक्षमा दरो खरो उभिनुपर्ने बेलामा, जनताको निम्ति काम गर्नुपर्ने बेलामा एकअर्कालाई छिर्के हान्ने, बेलदाल जेलजाल ठेलठाल गर्ने, एम्बुसमा खडा गर्ने, आफ्नो निश्चित मतलब सिद्ध गर्ने अनि त्यसपछि आफू नरहे कोही पनि नरहोस् भनेर त्यो खालको कुत्सित मनसायका साथ अगाडि बढ्ने, यसरी अगाडि जाने हो भने त हामीले यो लोकतान्त्रिक गणतन्त्रको उपहार जनतालाई के दिने? अनि एक हिसाबले भन्नु पर्दाखेरि गुदी आफू खाने अनि बोक्रा मात्रै छोडिदिने, यो हुनै सक्दैन। उसमा यो संसद पुनर्स्थापना भएन, सर्वोच्चबाटै यो चाहिँ त्यो पुनर्स्थापनाको चाहिँ मुद्दालाई फेल भयो भने, फेल गराइयो भने के हुन्छ त्यसपछिको अवस्था? म यो हाइपोथेटिकल प्रश्नको जवाफ त सपाट शब्दमा दिन चाहन्न। म भरोसा गर्छु, म न्यायिक सिद्धान्तमा विश्वास गर्छु। हो, हामी कहाँ दुईवटा नजिर छ। तिनै विश्वनाथ उपाध्याय, जसलाई पायनियर चिफ जस्टिस पनि भनिन्छ, न्यायको क्षेत्रको नौसिंह उहाँले राम्रोसँग पहिल्याउनु हुन्थ्यो भनिन्छ। तर विश्वनाथ उपाध्यायले दुईवटा फरक फैसला दिएर नेपालको न्यायिक इतिहासमा एउटा कलङ्कको बिउ पनि रोप्नुभयो भनेर मैले भन्नुपर्छ। किनभने 2048 सालले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई 51 सालमा संसद विघटन गर्ने अधिकार छ भनेर व्याख्या गर्नुभयो। फेरि उहाँले नि मनमोहन अधिकारीलाई चाहिँ संसद विघटन गर्ने अधिकार छैन भनेर खारेज गर्नुभयो। भन्ने बित्तिकै यो दुईवटा नजिरमध्ये अहिले मलाई जहाँसम्म लाग्छ गिरिजाप्रसाद कोइरालाले 51 सालमा संसद विघटन गरे जत्तिकै कुख्यात घटना हो यो। जनप्रतिनिधिमूलक संसदलाई छुरा रोप्ने अधिकार प्रधानमन्त्रीज्यूलाई छैन। त्यस कारणले गर्दाखेरि चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, जसको विगत त्यति रमाइलो छैन, त्यति प्रियकर छैन, ड्यामेज कन्ट्रोलको एउटा अन्तिम मौका उहाँलाई प्राप्त भएको छ। यसो भनिरहँदा पुण्य गौतमलाई कन्टेम्प अफ कोर्ट लगाएर यदि हातमा हतकडी लगाउने इच्छा छ भने पनि म तयार छु। सत्य कुरो बोल्छु। चाहे मलाई एउटा सम्झना हुन्छ, एकजना माझी जातिको व्यक्तिलाई सम्राटले सोधे, यो रुख त म बाङ्गो देख्छु, तिमी कस्तो देख्छौ भनेर सोधे। त्यो सोझो माझीले बताए, म त रुख बाङ्गै देख्छु, मेरो घाँटी चिलाएको हो कि महाराजको बोली बिग्रिएको थाहा छैन भन्थ्यो रे। म पनि त्यही भन्छु, मेरो घाँटी चिलाएको हो कि प्रधान न्यायाधीशको नियत बाङ्गिएको मलाई थाहा छैन। तर मलाई भरोसा विश्वास छ कि देशी विदेशी प्रतिक्रियावादीहरूको सेटिङबाट मुक्त भएर संविधान अनुसार फैसला गर्ने हो भने संसद अवश्य पनि पुनर्स्थापना हुन्छ। यसको लागि कुनै इन्द्रेका बाउ चन्द्रे चाहिँदैन, कुनै 12 हातको टाँगाले कुनै कमाल गर्नु पर्दैन, कुनै रिठ्ठे झाँक्रीले जोखाना पनि हेर्नु पर्दैन। अलिकति म अब चाहिँ यो यहाँको व्यक्तिगत कुरा चाहिँ सोधेँ। यति धेरै मिडियाहरूलाई समय पनि दिइरहनु भएको छ। यहाँको अध्ययनको पाटो चाहिँ अहिले अब रोकिएको छ या चाहिँ निरन्तर छ, त्यो चाहिँ मलाई थाहा भएन। कसरी चाहिँ यो समयलाई व्यवस्थापन गरिरहनु भएको छ? अन्य चाहिँ यहाँको चाहिँ कुनै अब आर्थिक आयोजनको चाहिँ बाटोहरू पनि हो छ कि आफ्नो कसरी चाहिँ जीवनयापन गर्नुभएको छ? अलिकति यो जिज्ञासा धेरैको होला, साथी धेरै सोध्नु भएन कि जस्तो पनि लाग्छ। म मार्क्सवादी हुँ, तर अलिअलि थोरोवादी पनि हुँ। छोरोवादी भने होइन, थोरोवादी। थोरो भन्थे पुरानो कोट लगाऊ, नयाँ पुस्तक पढ।
मेरो एउटा कमजोरी भनौँ आदत भनौँ एकचोटि दसैँमा यसो यसपटक राम्रै लुगा हाल्नु पर्यो भनेर गएको थिएँ भोटाइटी पुगिसकेपछि मन फर्क्यो त्यतिखेर पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन उहाँको किताब आएको छ भन्ने हल्ला सुनेपछि म गएँ अब के को प्यान्ट र सर्ट किन्नु म त त्यहीँ गएर नयाँ कपडा हाल्नु सट्टा नयाँ पुस्तक पो किनेर आएँ त म त्यस्तो खालको मान्छे हो कोटै किन्नु भएन किनिन कोट भनाइको मतलब लुगा कोट त एक दुई जोर होला मैले भन्न खोजेको के भने किताब पढ्ने नाउँमा म पुस्तकको धमिरा बन्न चाहन्न किताबदेखि किताबसम्म ज्ञानको अन्त्य हुने त्यो खालको पुस्तकपन्थी रोगमा म छैन अथवा यसो भन्छु म तपाईँलाई गणेश पानजीले एकचोटि बिपीलाई सोध्नु भएछ बिपी बाबु म पनि बिहान उठेदेखि बेलुकासम्म पढिराख्छु जेलमा तर तपाईँ धेरै पढ्नुहुन्न धेरै कुरा बुझ्नुहुन्छ व्याख्या गर्नुहुन्छ मेरो त यो डोकोमा के अरे चाल्नुमा पानी नअडिए जस्तै मेरो त दिमागमा ज्ञानै अड्किएन भन्नुहुन्थ्यो अरे बिपीले भन्नुहुन्थ्यो त्यसको जवाब बिपीले दिनुभएको थियो गणेश मानजी तपाईँ दिमाग चौतर्फी घुमाउनुहुन्छ तपाईँको आँखा त किताबमा हुन्छ मन कता हो कता तीन त्रिलोक 14 भुवनमा डुल्छ पढ्दाखेरि दुनियाँ भुलेर पढ्नु सम्झिनुहुन्छ भन्नुहुन्थ्यो अरे म पनि एकदम 20औं घन्टा पढ्ने मान्छे होइन कुनै समय मैले नडाटी भन्छु मेरो लाइब्रेरीमा हजारौँ किताब छ पढ्नु पर्छ भन्ने हुटुटीले 15-16 घन्टा पनि पढेँ 24 घन्टामा त्यसरी पनि पढियो कुनै समय तर अहिले पनि म नित्य निरन्तर 5 घन्टा पुस्तक पढेरै छाड्छु चाहे जुनसुकै समय होस् कुन समय चाहिँ यहाँले चाहिँ म बेलुका पढ्छु यहाँबाट गइसकेपछि यो मोबाइल भन्ने जिनिसलाई त्यति धेरै चलाउँदिनँ त्यो भाँडोलाई एकातिर थन्काउँछु आधा 1 घन्टापछि त्यसपछि म पुस्तकै पढ्छु अब नयाँ नयाँ ज्ञान लिन्छु मैले फेरि यता नेट चलाउँदा पनि प्रायः म CNN BBC हेर्छु इन्टरनेसनल न्युज एजेन्सीको न्युजहरू अपडेट गर्छु अलिअलि आफ्ना भिडियोहरू हेर्छु मन परेको भिडियो सेयर गर्छु सबै सेयर गर्न सकिँदैन र अर्को कुरा म तपाईँलाई भन्छु कि जस्तो तपाईँ अब ज्ञान अध्ययनलाई नै एकाडेमिक क्वालिफिकेसनलाई नै ज्ञानको अन्तिम स्रोत सम्झिनुहुन्छ भने अब म MA इन फर्स्ट डिभिजन प्लस PhD लेभल हो मेरो यहाँभन्दा बढी कति पढ्ने र भन्ने पनि होला तर त्यस्तो होइन म आज पनि भन्न चाहन्छु कमरेड पुष्पलाल जो कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो केवल SLC हुनुहुन्थ्यो तर युनिभर्सिटीका दिग्गज प्रोफेसरहरूले आज पनि भन्नुहुन्छ द हिस्टोरिकल सर्वे अफ नेपाल भन्ने उहाँको किताब कुनै PhD थेसिस भन्दा कम छैन बिपी कोइराला पनि त BA BL महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि त BA BL हो बिपी कोइराला पनि ग्रेजुएसनसम्म पढेको हो जननेता कमरेड मदन भण्डारीले पनि ब्याचलर लेभल मात्रै अध्ययन गर्नुभएको थियो के म उहाँभन्दा बढी ध्यानी ज्ञानी विद्वान महाविद्वान भएँ त बिल्कुल होइन पढाइ केही चिज हो तर सम्पूर्ण होइन पढाइ भन्ने कुरो ज्ञान भन्ने कुरो जस्तो ज्ञानका 4वटा शाखा हुन्छ भनिन्छ एउटा इन्फर्मेसन हुन्छ पहिलो लेभलमा तपाईँसँग सूचना हुन्छ दोस्रो तपाईँसँग के हुने भयो भन्दा पहिलो इन्फर्मेसन हुने भयो दोस्रो नलेज हुन्छ त्योभन्दा एक स्टेप माथि उठेको सूचना पनि जम्मै सूचना जे हो त्यो जम्मै पत्याइहाल्ने जस्तो कि एकछिनको लागि शेरबहादुर जेलमा भनेर न्युज आयो हो न हो त्यही शेरबहादुर देउवा चाहिँ जेलमा होला भन्ठानेर उसैको फोटो छाप्ने यसलाई भनिन्छ इन्फर्मेसन त्योभन्दा एक लेभल माथि उठेकोलाई चाहिँ नलेज भनिन्छ ओहो शेरबहादुर त शेरबहादुर तर त्यो बुढा नीलकण्ठ बस्ने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर होइन कुनै अर्को शेरबहादुर होला भनेर सोच्नु चाहिँ त्यो नलेज हो अनि त्योभन्दा माथि विजडम हुन्छ त्यो चाहिँ विवेक सम्बद्ध ज्ञान हो त्योभन्दा माथि इन्लाइटेन हुन्छ बुद्ध पुरुषको चाहिँ इन्लाइटेन हुन्छ अब ममा विजडमसम्म होला कि भन्न ठान्छु इन्लाइटेन हुनको निम्ति त मैले पनि भगीरथ मेहनत गर्नुपर्छ अनि यहाँको चाहिँ जुन आर्थिक पाटो छ घर व्यवहार चलाउनु पर्छ होला त्यो कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको त्यो एकदमै सिम्पल कुरा हो म आफै पनि रिसर्च ओरिएन्टेड कामहरू गर्छु मैले बाँच्ने मेलो पहिलेदेखि बनाएको छु भनेको मतलब मैले कसैसँग मेरो टपरीमा कसैले सिधा पनि हालेको छैन अलिअलि ऋण होला मलाई पनि त्यो चुक्ता गरौँला व्यक्तिगत ऋण छ तर म पहिले पनि मध्यमवर्गीय मान्छे हुँ म पहिला पनि आफ्नै खुट्टामा उभिन्थेँ अब साबेल बेल्चा गैँची चलाउनु पर्दैन मैले बाँच्नको लागि रिसर्च ओरिएन्टेड काम गर्छु कति किताबको होस्ट राइटर भएँ होला अनि मेरो दाल तेल आउला गाउँबाट होइन गाउँको एउटा जग्गा जमिन भएको मान्छे हो त्यसकारण मलाई फेरि म कुनै 5 स्टारमा गएर खानु पनि पर्दैन लन्च डिनर गर्नु पर्दैन सौखिन छैन मैले खर्च धान्न सकिँदैन भनेरै बाइक चढेको छैन त्यसकारण यी कुराहरू म्यानेज हुन्छ सिम्पल लिभिङ आई थिङ्किङ एकदम सादा जीवनमा बिताउनु गर्नुभएको छ र त्यति अप्ठ्यारो अवस्था पनि छैन जीवन बिताउनलाई
नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com